नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा। सुरुमा प्रमुख समाचार। कर्णाली प्रदेश सभाको 8औं अधिवेशन जेठ 24 गतेलाई आह्वान। आगामी आर्थिक वर्षका लागि करिब 30 अर्ब हाराहारीमा बजेट ल्याउने तयारी। नेपालमा एकै दिन कोरोना मुक्त हुने संख्या अहिलेसम्मकै उच्च 8243 जना संक्रमण मुक्त, थप 68 जनाको मृत्यु। जीवजन्तु तथा वनस्पतिलाई जोगाउन पालिकाहरूले भूमिका खेल्न नसकेको सल्यानका स्थानीयको गुनासो। प्रतिकूल गतिविधिले मानवीय जीवनमा समेत असर। भारतमा कोरोना संक्रमण दर घट्दो क्रममा आज करिब 1,21,000 संक्रमित थपिए, थप 3,380 जनाको मृत्यु। र डडेलधुराको अमरगढी नगरपालिकाले विभिन्न वडामा खेल मैदान निर्माणलाई तीव्रता दिँदै खेलकुद क्षेत्रको विकासमा सहयोग पुग्ने विश्वास। समाचार अब विस्तारमा। कर्णाली प्रदेश सभाको 8औं अधिवेशन बोलाइएको छ। प्रदेश प्रमुख गोविन्द प्रसाद कलोनीले अधिवेशन यही जेठ 24 गतेका लागि आह्वान गर्नुभएको हो। सरकारले आगामी आर्थिक वर्षका लागि करिब 30 अर्ब हाराहारीमा बजेट ल्याउने तयारी गरेको छ। जेठ 16 गते नै नीति तथा कार्यक्रम पेश गर्ने समय तालिका बनाए पनि कोरोना महामारीका कारण गरिएको निषेधाज्ञाले तालिकामा असर पुर्याएको प्रदेश सभा सचिवालयका सचिव जीवराज बुढाथोकीले बताउनु भयो। छोटो समयमा बजेटका सबै काम सक्ने गरी आफूहरू लागि परेको कर्णाली प्रदेश योजना आयोगका सदस्य दिपेन्द्र रोकाले बताउनु भएको छ। संघीय सरकारको बजेटमा प्रदेशभित्रका योजना पनि समेटिएकाले र योजनाहरू नदोहोरिउन् भन्ने उद्देश्यले तयारी भइरहेको बताइएको छ। प्रदेश सरकारको बजेटका लागि मन्त्रालयगत तयारी अन्तिम चरणमा पुगेको कर्णाली सरकारका आर्थिक मामिला तथा योजना मन्त्री गोपाल शर्माले जानकारी दिनुभयो। आगामी आर्थिक वर्षको बजेटमा महामारीबाट सिर्जित समस्या समाधान गर्ने र महामारी नियन्त्रण र स्वास्थ्य क्षेत्रको सुदृढीकरणलाई प्राथमिकतामा राखिने उहाँको भनाइ छ। आगामी आर्थिक वर्षका लागि योजना तयार पार्न लागेका दाङका पालिकाहरूलाई रोजगारी सिर्जना गर्ने कार्यक्रम ल्याउन दबाव परेको छ। कोभिडका कारण वैदेशिक रोजगारी गुमाएर घर फर्किएकाहरूलाई लक्षित गरी रोजगारीमूलक योजना बनाउन पालिकाहरूलाई दबाव परेको हो। कोभिड-19 का कारण गत वर्षदेखि योजना अनुसारका काम गर्न नपाएका स्थानीय सरकारलाई रोजगारी सिर्जना गर्न दबाव परेको छ। कोभिड संक्रमणको जोखिमका कारण गत वर्ष चैत्रदेखि गरिएको लकडाउनका बीच स्वदेश फर्किएकाहरूलाई स्थानीय स्तरमै काम दिने खालका योजना ल्याउन दबाव परिरहेको पालिकाहरूले जनाएका छन्। विशेष गरी दाङको पहाडी भूभाग समेटिएको बङ्गलाचुले गाउँपालिकाका 9वटै वडालाई रोजगार सिर्जना गर्न स्थानीयहरूबाट दबाव आइरहेको त्यस क्षेत्रका जनप्रतिनिधिहरूले बताएका छन्। विश्वव्यापी रूपमा फैलिएको कोभिडको कारणले गर्दा पनि बेरोजगार युवाहरू विदेशबाट स्वदेश भित्रिने क्रम अत्यन्तै बढ्दो अवस्थामा भएको हुनाले ती युवाहरूलाई रोजगारको व्यवस्था गरिनुपर्छ भन्ने हामीलाई चारैतिरबाट दबाब चाहिँ छ। स्थानीय स्तरमै रोजगारी सिर्जना गर्न बङ्गलाचुले गाउँपालिकाले अधिकांश योजनामा डोजर प्रयोग गर्न नपाउने नियम बनाएको छ। स्थानीय स्तरमा कृषि क्षेत्रबाटै धेरै रोजगारी सिर्जना गर्न सकिने भए पनि सिँचाइको अभावले त्यो काम गर्न नसकेको वडा अध्यक्षहरूको भनाइ छ। बङ्गलाचुली मात्र नभई दाङका अधिकांश पालिकाहरूलाई वैदेशिक रोजगारीबाट फर्केकाहरूलाई आफ्नै ठाउँमा रोजगारी दिन दबाव परेको पालिकाहरूले जनाएका छन्। पालिकाहरूले अनुदान दिएर भए पनि कृषि क्षेत्रमै रोजगारी सिर्जना गर्ने प्रयास गरिरहेको जनाएका छन्। सन्तोष सुवेदी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। नेपालमा एकै दिन कोरोना मुक्त हुने संख्या अहिलेसम्मकै सबैभन्दा उच्च पुगेको छ। पछिल्लो 24 घण्टामा 8243 जना संक्रमित कोरोना मुक्त भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 8000 भन्दा बढी कोरोना मुक्त भएसँगै नेपालमा हालसम्म 4,84,373 जना निको भएका छन्। पछिल्लो 24 घण्टामा 3,540 जनामा संक्रमणको पुष्टि भएको छ। थपिएका संक्रमितसँगै नेपालमा कोरोनाका कुल संक्रमित 5,85,100 पुगेको छ। पछिल्लो 24 घण्टामा 11,471 नमुना परीक्षण गरिएको छ। सोही अवधिमा 5,343 एन्टिजेन परीक्षण गरिएकोमा 1,502 को रिपोर्ट पोजिटिभ आएको छ। मन्त्रालयले पछिल्लो 24 घण्टामा 68 जना संक्रमितको मृत्यु भएको जनाएको छ। हालसम्म 7,779 जना संक्रमितको मृत्यु भएको छ। कोरोना महामारीको दोस्रो लहर गाउँका बस्तीहरूमा फैलिएपछि पालिकाहरू उपचार र कोरोना नियन्त्रणमा लागि परेका छन्। यसै सन्दर्भमा आज हामीले सल्यानको दारमा गाउँपालिकाका अध्यक्ष निमबहादुर केसीलाई कस्ता योजना बनाएर महामारीसँग जुधिरहनु भएको छ भनेर सोधेका छौं। हेरौं आजको आवाजमा।
हामीले हाम्रो स्क्यानिङ गरेर पालिकाका 6वटै वडामा विदेशबाट आएका विशेष गरी काठमाडौँ, नेपालगञ्ज, दाङतिरबाट आएका मान्छेहरूलाई पहिलो चरणमा हामीले एन्टिजेन किटद्वारा परीक्षण, त्यसपछि PCR परीक्षण गऱ्यौँ। त्यसमा अहिलेसम्मको रेकर्डमा हाम्रो 35 जना पोजिटिभ केस पहिलो चरणमा आयो भने दोस्रोमा हामीले 68 जनाको पोजिटिभ केस आएको छ र उहाँहरूको हाम्रो गाउँपालिकामा बनेको आइसोलेसन केन्द्रमा ल्याएर उहाँहरूको अक्सिजनको मात्रा चेक गरेका छौँ र त्यसपछि उहाँहरू लक्षणसहितका जो हुनुहुन्छ उहाँहरूलाई अक्सिजन दिनुपर्ने अवस्था भयो भने सामान्य अवस्थामा पालिकाकै आइसोलेसन केन्द्रमा हामीले अक्सिजन दिएर घर पठाउने गरेका छौँ भने अलि जटिल केस भएकाहरूलाई जिल्ला अस्पतालमा र चौरजारी कोभिड अस्पतालमा हामीले रिफर गर्ने गरेका छौँ। अहिलेसम्मको केसमा हेर्दाखेरि लक्षणवाला हामी कहाँ त्यति धेरै आएको छैन र हाम्रो कोरोना पोजिटिभ भएर मृत्यु भएको तथ्याङ्क अहिलेसम्म छैन र गाउँपालिकाका प्रायः बस्तीहरूमा स्क्यानिङ गर्दाखेरि समुदाय स्तरमा कोरोना फैलिसकेको हामीले देखेका छौँ र त्यसलाई जति सकिन्छ होम आइसोलेसनमा आइसोलेट गर्ने र पालिकाको आइसोलेसन केन्द्रमा आइसोलेट गर्ने र समुदाय स्तरमा अलि व्यापक रूपमा फैलिनबाट रोक्नका लागि हामीले त्यो कदम चालेका छौँ र पछिल्लो चरणमा अहिले लकडाउन पछि बाहिरबाट आउने चाप पनि घटेको छ र हाम्रो स्क्यानिङ र यो PCR जाँचपछि त्यसलाई आइसोलेसन गरिसकेपछि त्यसको मात्रा केही घटेको छ तर खतरा अझै टरेको छैन। अहिलेसम्मको कन्डिसन हेर्दाखेरि हामीले कन्ट्रोल गर्न सक्छौँ भन्नेमै छौँ, प्रयास गरिराखेका छौँ। अब सङ्घ प्रदेशमा पनि ठुलो चाप छ, जिल्लामा पनि धेरै ठुलो चाप छ। जति सकिन्छ स्थानीय तहमै हामीले यसलाई नियन्त्रण गर्न सक्यो भने चाप घट्छ र सुरक्षित पनि हुन्छ र कम लक्षण देखिएका अब कम उनीहरूको स्वास्थ्य अवस्थामा त्यति धेरै समस्या नभएकाहरूलाई हामीले घरमै सुरक्षित तरिकाले बस्ने उहाँहरूलाई तरिका सिकाएर नियमित रूपमा त्यहाँको स्वास्थ्य कर्मीहरूको डाक्टरहरूको निगरानीमा राखेर उहाँहरूको नियमित अक्सिजन चेक गरेर राख्ने गरेका छौँ र अहिलेसम्मको अवस्थालाई हेर्दा हामी नियन्त्रण गर्न सक्छौँ भन्ने छ र अलि बाहिरबाट अलि चाप बढ्यो र समुदाय स्तरमा अलि व्यापक रूपमा फैलियो भने हामीले सहयोग पनि लिनुपर्छ, लिइरहेका छौँ, समन्वय गरिरहेका छौँ। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम। यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिँदो क्रममा छ। यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क, सेनिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने, विदेशबाट वा जिल्ला बाहिरबाट आउनु भएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने, बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने, कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने, आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने, तपाईले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईको सुरक्षा गर्छ, त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ र बचाऊ। नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। जीवजन्तु तथा वनस्पतिका प्रजातिगत पारिस्थितिक प्रणालीलाई जोगाउन स्थानीय पालिकाहरूले प्रभावकारी भूमिका खेल्न नसकेको सल्यानका स्थानीयहरूले गुनासो गरेका छन्। पछिल्लो समयमा जैविक विविधता प्रतिकूल गतिविधिले वातावरणीय असर पर्नुका साथै मानवीय जीवनमा समेत असर देखिन थालेको छ। शारदा नगरपालिका 1 सल्यानका रामु वादीले 10 वर्ष पहिले शारदा खोलामा जाल खेल्दा थोरै समयमा पनि 2 केजी माछा मार्न सक्नुहुन्थ्यो। तर अहिले भने दिनभर खोलामा जाल खेल्दा पनि मुस्किलले थोरै माछा पाइन्छ।
खोलाको अनाधिकृत दोहन खोलानालामा विषादी र करेन्ट लगाउँदा खोलामा माछा पाइन छाडेको छ। माछा मारेर जीविकोपार्जन गर्ने यहाँका 10 माझीहरू माछा मार्ने पेसाबाट विस्थापित हुन थालेका छन्। अहिले पहिलो जस्तो माछा त पाउँदैन, तर अहिले माछा कमै मात्रामा पाउँछ, तर त्यही पनि औषधि हालेर विष हालेर माछा सबै सकियो, च्यानो ठुलो सबै सकियो हुनाले दिनभरि खेल्दा पनि हामीले आधा किलो मार्ने पनि मुस्किलै हुन्छ। अहिले सल्यान जैविक विविधताले उपयुक्त पहाडी जिल्ला हो। यहाँ जलचर, थलचर, जीवजन्तु र फरक फरक प्रजातिका वनस्पति पाइन्छन्। जैविक विविधताको संरक्षणका लागि सरकारी तथा विभिन्न सङ्घ संस्थाले सचेतनामूलक कार्यक्रम पनि सञ्चालन गर्दै आइरहेका छन्। तर पनि यहाँ पाइने फरक फरक प्रजातिका वनस्पति, जलचर, थलचर, जीवजन्तुहरू पनि बिस्तारै लोप हुँदै जान थालेका छन्। सरकारी तथा गैर सरकारी संस्थाहरूले खाली ठाउँमा वृक्षारोपण, डढेलो नियन्त्रण र पानीका मुहान संरक्षण, वन्यजन्तु संरक्षण लगायतका गतिविधि गरेको जनाएका छन्। वन्यजन्तुहरू कसैले मारे या चोरी सिकारी गरेमा हामीहरू पहिले समूहले कहाँ कसरी के भएको छ भनेर बुझेर उहाँहरूलाई समूहले जरिमाना पनि तोकेको छ। जैविक विविधताको अत्यधिक प्रयोग तथा उपयोगले जैविक विविधतामा ह्रास आउनुका साथै प्राकृतिक प्रक्रिया असन्तुलित भई मानव जीवनको अस्तित्व नै सङ्कटमा पुगेको छ। सल्यानमा अघिल्लो वर्ष 20 र यो वर्ष 7 गरी 27 वन्यजन्तुको उद्धार गरिएको छ। जलवायु परिवर्तन, बढ्दो शहरीकरण, गैरकानुनी शिकार, प्राकृतिक स्रोतको अत्यधिक दोहन लगायतका कारण जैविक विविधतामा असर पर्दै गएको छ। विभिन्न प्राणीहरू हुनसक्छ, खोलामा पाइने माछा हुनसक्छ, जङ्गलमा पाइने विभिन्न जनावरहरू हुनसक्छ, वनस्पतिहरू हुनसक्छ। यी सबैको संरक्षण गर्नु चाहिँ हामी सबैको दायित्व हो। सबै सरकारवाला पक्षहरू सबैको दायित्व हुनुहुन्छ। त्यसैले यिनीहरूको वासस्थान, यिनीहरूको आफ्नो प्राण, यिनीहरूको वासस्थान लगायत यिनीहरूलाई राम्रोसँग रम्ने वातावरण, यिनीहरूले चाहिँ हुर्कने वातावरण चाहिँ भयो भने अनि बल्ल मात्रै हामीले पनि हाम्रो वातावरणलाई चाहिँ सुनिश्चित गर्न सक्छौँ। नेपालको संविधान 2072ले सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारलाई जैविक विविधता संरक्षण सम्बन्धी कार्य गर्न एकल तथा साझा अधिकारको सूचीमा व्यवस्था गरी जिम्मेवार बनाएको छ। जैविक विविधता संरक्षण एकल प्रयासबाट सम्भव नहुने भएकाले सबै तहका सरकारी निकाय तथा अन्य सरकारवाला बीच समन्वय गरेर यसको संरक्षणका लागि वातावरण र जैविक विविधतामा प्रतिकूल असर पार्ने कार्य रोक्न सचेतनामूलक क्रियाकलाप सञ्चालन गर्नु जरुरी छ। प्रत्येक इच्छुक शर्मा, नेपाल टेलिभिजनका लागि सल्यान। कञ्चनपुरको बेलौरी नगरपालिकाले नगरपालिकाभित्रै कोरोना अस्पताल निर्माण गरेको छ। बेलौरीमा अस्पताल सञ्चालनमा आएपछि नजिकका अरू स्थानीय तहका नागरिकहरूलाई पनि उपचारमा सहज भएको छ। कोरोना संक्रमितहरूको उपचारका लागि महेन्द्रनगर र धनगढी टाढा पर्ने भएपछि बेलौरी नगरपालिकाले नगरपालिकाभित्रै कोरोना अस्पताल निर्माण गरेको छ। बेलौरी नगरपालिकाले वडा नम्बर 9 कुण्डामा कोरोना अस्पताल निर्माण गरेको हो। बेलौरी नगरपालिकासँगै लालझाडी गाउँपालिका, बेलडाँडी गाउँपालिका र पुनर्वास नगरपालिकाका बिरामी समेत कुण्डा अस्पताल आउने गरेका छन्। बेलौरी नगरपालिकाका नगर प्रमुख पोतीलाल चौधरीले कुण्डामा 50-100 को अस्पताल निर्माण गरेको भन्दै अस्पताल निर्माण भएपछि उपचारमा सहज भएको बताउनु भएको छ। धेरै टाढाका अस्पतालसम्म धाउँदा पनि उपचार पाउन समस्या भइरहेकोले आफै अस्पताल निर्माण गरेको भन्दै निःशुल्क खानासँगै सबै खाले उपचारको व्यवस्था गरेको बताउनु भएको छ। आइसियु बेडहरू हामी धनगढी महेन्द्रनगर र नेपालगञ्जसम्म सोद्धा पनि त्यो बेडहरू नपाउने, आइसियु बेडमा राख्नुपर्ने बिरामीलाई स्थिति भइसकेपछि आइसियु बेडको पनि हामी यहाँ मगाइसकेको छ र त्यसलाई तुरन्त हामी स्थापना गरेर त्यसलाई पनि सुरुवात गर्ने भनेर यसरी लागिरहेको छ र यसमा कार्यपालिकाबाट निर्णय गरेर यसरी यसलाई कोभिड हस्पिटललाई सञ्चालन गरिरहेको अवस्था छ। लालझाडी गाउँपालिकाका अध्यक्ष मदन सेन बडाइगले बेलौरीले कोरोना अस्पताल बनाएपछि आफूहरूलाई उपचारमा सहज भएको भन्दै संयुक्त रूपमा अक्सिजन प्लान्ट निर्माण गर्ने कार्य पनि अगाडि बढिरहेको बताउनु भएको छ। र अहिले बेलौरी नगरपालिकाले यो कुण्डा गाउँमा तपाईँको यो आइसोलेसन निर्माण गरेर स्वास्थ्य उपकरणहरू जस्तै तपाईँको भेन्टिलेटरदेखि लिएर तपाईँको एक्सरे मसिन जुन ल्याएको छ। अब यो दक्षिण भेगको लागि तपाईँको महेन्द्रनगर र धनगढी पनि एकदमै अपायक पर्ने ठाउँ भएकोले हामी चारवटै पालिकाका प्रमुखहरू बसेर यो दक्षिण भेगको नागरिकको लागि यो महामारीको बेलामा कसरी जोगाउने भनेर यो बेलौरी नगरपालिका सेन्टर भएको कारणले अहिले हामी चारवटै पालिका अब यो
यो क्षेत्रको लागि निर्वाचन क्षेत्र नम्बर 1 को लागि हामी सबै संयुक्त रूपमै पहलमा अहिले यो सबै कामहरू हामी अगाडि बढाइरहेका छौँ। बेलौरी नगरपालिकाका प्रवक्ता विनोद नेपालीले सङ्क्रमण न्यूनीकरणका लागि स्वास्थ्य जाँचमा वृद्धि गरेको बताउनु भएको छ। कोभिडको व्यवस्थापन हामीले अहिले यो एन्टिजेन परीक्षण र पिसिआर परीक्षणलाई हामीले दायरा बढाएका छौँ। एन्टिजेन परीक्षण हामीले गाउँ टोलटोलमा गएर एन्टिजेन परीक्षण गरिरहेका छौँ र पिसिआर परीक्षण पनि हाम्रो श्रीपुर प्राथमिक स्वास्थ्य केन्द्रमा भइरहेको छ र यसले गर्दा हामीले चाहिँ यो कोभिड शङ्कास्पद भएका बिरामीहरू पनि त्यो परीक्षणले गर्दा चाहिँ हामी सङ्क्रमित हो कि होइन भन्ने कुरा उहाँहरू चाहिँ विश्वस्त हुन सक्नु भएको छ परीक्षणको दायरा बढाएका हुनाले। कोरोना अस्पताल निर्माणले यस क्षेत्रका जनताहरूलाई सङ्क्रमणबाट बचाउन सकिएको सरकारवालाहरूको भनाइ रहेको छ। बेलौरी नगरपालिका, पुनर्वास नगरपालिका, लालझाडी गाउँपालिका र बेलडाँडी गाउँपालिकाको संयुक्त लगानीमा अक्सिजन प्लान्ट निर्माण गर्ने काम समेत भइरहेको छ। रामसिंह ठौना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर। कोरोना संक्रमण दर घटेसँगै बाँकेमा कोरोनाको उपचार हुँदै आएको भेरी अस्पताल र शिक्षण अस्पतालका शैय्या खाली हुन थालेका छन्। लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका जिल्लाबाट आउने बिरामीको चाप हुने भेरी अस्पतालको कोभिड वार्डमा रहेका 200 शैय्यामध्ये 44 शैय्या खाली भएको जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रका स्रोत व्यक्ति तेज ओलीले जानकारी दिनुभयो। उहाँका अनुसार अहिले भेरीमा 141 जना बिरामी रहेका छन्। कोहलपुर स्थित शिक्षण अस्पतालमा रहेका 130 शैय्यामध्ये 52 शैय्या खाली छन्। यसैगरी वेस्टर्न अस्पतालका 13 सर्जिकल शैय्यामध्ये 13 शैय्या र युनाइटेड अस्पतालका 15 शैय्यामध्ये 10 शैय्या खाली भएका छन्। बाँकीका अस्पतालमा अहिले बाहिरी जिल्लाका बिरामीको चाप रहेको जिल्ला स्वास्थ्य कार्यालयका जनस्वास्थ्य अधिकृत नरेश श्रेष्ठले जानकारी दिनुभयो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। के तपाईलाई थाहा छ कृषकहरूका लागि पनि भनेर नयाँ मोबाइल एप आएको छ नि? थाहा छैन भने याद गर्नुहोस्, कृषिपथ मोबाइल एप। यस एपको प्रयोग गरी घरमै बसी कृषि सम्बन्धी ज्ञान लिनुका साथै बजारसँग पनि जोडिन सकिन्छ। यो मोबाइल एप्लिकेसन कसरी प्रयोग गर्ने त? एप आफ्नो मोबाइलमा राख्न मोबाइलको प्ले स्टोरमा जानुहोस्। अब तपाईँको प्ले स्टोर यसरी खुल्छ। प्ले स्टोरको माथि सर्च गर्ने ठाउँ देखिन्छ। यहाँ तपाईँले KRISHIPATH स्पेस NP लेख्नुहोस् र यो सर्च बटन थिच्नुहोस्। अब तपाईँ कृषिपथ मोबाइल एप यसरी देख्न सक्नुहुन्छ। अब फेरि कृषिपथ लेखेको स्थानमा यसलाई थिच्नुहोस्। अब यहाँ इन्स्टलमा थिच्नुहोस्। यो थिचेपछि कृषिपथ एप आफै इन्स्टल हुन थाल्छ। अब यो एप इन्स्टल भएको छ, अर्थात् हाम्रो मोबाइलमा बसेको छ। अब तपाईँ आफ्नो मोबाइलको स्क्रिनमा जानुहोस् र यसलाई खोल्नुहोस्। अब हामी कृषिपथ मोबाइल एपको मुख्य पेजमा आएका छौँ। हामी पहिलो पटक यो एप प्रयोग गर्दैछौँ, यसकारण सर्वप्रथम रजिस्टर लेखेको बटनमा थिच्नुहोस्। रजिस्ट्रेसन गर्न यो फर्ममा आफ्नो जानकारी भर्नुहोस्। फर्ममा सबै सूचना भरेपछि यो बुझाउनुहोस् लेखेको बटनमा थिच्नुहोस्। अब यो चलाउन सिकौँ। मोबाइलमा एप खोलेपछि यो लगइन बटनमा थिच्नुहोस्। अब यहाँ अघि राखेको मोबाइल नम्बर र पासवर्ड राखी लगइन थिच्नुहोस्। अब यो पूर्ण रूपमा खुलेको छ। यदि तपाईँ आफ्नो कृषि उत्पादन बिक्री गर्न चाहनुहुन्छ भने यो कृषि उत्पादनमा थिच्नुहोस् र बिक्री गर्ने सामानहरू अपलोड गरेर विवरण भर्नुहोस्। यस्तै आफूलाई चाहिने कृषि सामग्री खरिद गर्न यो कृषि उपकरणमा थिच्नुहोस्। यसैगरी कृषि प्रविधि र खेती गर्ने तरिका सम्बन्धी जानकारी लिन यो ज्ञान आधार लेखेको बटनमा थिच्नुहोस्। यदि तपाईलाई मौसम सम्बन्धी जानकारी लिनु छ भने यो कृषि विज्ञान लेखेको बटनमा थिच्नुहोस्। यो एप सम्बन्धी थप जानकारीको लागि आफ्नो नजिकको सहकारी वा नेपाल घरेलु तथा साना उद्योग महासङ्घ जिल्ला शाखा बाँकेमा सम्पर्क राख्नुहोस् अथवा पैसा नलाग्ने टोल फ्री नम्बर
1660815290मा फोन गर्नुहोस्। फोनबाटै ज्ञान, फोनबाटै बजार, घरमै बसी कृषि कारोबार। यस कृषिपथ एप केयर नेपालको सहयोग र भेरी विशिष्टता वातावरणीय समूह बी ग्रुपसँगको सहकार्यमा नेपाल घरेलु तथा साना उद्योग महासङ्घ जिल्ला शाखा बाँकेद्वारा कृषकहरूका लागि तयार गरिएको हो। कृषिपथ एप, फोनबाटै ज्ञान, फोनबाटै बजार। आजै डाउनलोड गर्नुहोस्। यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिँदो क्रममा छ। यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क, सेनिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने, विदेशबाट वा जिल्ला बाहिरबाट आउनु भएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने, बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने, कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने, आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने। तपाईले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईको सुरक्षा गर्छ। त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ र बचाऊ। नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। हुम्लाका अधिकांश गाउँपालिकामा कोरोनाको लक्षण बिनाका संक्रमितहरू देखिन थालेका छन्। संक्रमण पुष्टि भएका जिल्लाका अधिकांश व्यक्तिहरू लक्षण नभएको देखिएको जिल्ला अस्पतालका चिकित्सक टाँसी आङजु लामाले बताउनुभयो। कोरोना भएर आइसोलेसनमा बस्दै आएका संक्रमित 9 देखि 10 दिनमा घर फर्किने गरेको र आइसोलेसन अवधिमा उहाँहरूमा कुनै पनि कोरोनाको लक्षण नदेखिएको चिकित्सक लामाले बताउनु भएको छ। जिल्लाका 7वटै गाउँपालिकामा एन्टिजेन किटबाट 1200 जनाको परीक्षण गर्दा 175 जनामा कोरोना पुष्टि भएको थियो। त्यसमा 124 जनामा लक्षण नदेखिएको उहाँले बताउनु भएको छ। कोरोना पुष्टि भएका मध्ये 6 जनालाई अक्सिजनको आवश्यकता परेको र 15 जनालाई सामान्य रुगाखोकी, ज्वरो आउने समस्या देखिएको उहाँले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा कोरोना भाइरसका 1,20,529 संक्रमित थपिएका छन्। थपिएका संक्रमित आजको अपेक्षा 11,835ले कम हो। भारतको केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार हालसम्म 2,86,94,879 जना संक्रमित भएका छन्। भारतमा सक्रिय संक्रमित हाल 15,55,248 पुगेका छन्। पछिल्लो 24 घण्टामा 1,97,894 जना संक्रमित कोरोना मुक्त भएका छन्। हालसम्म 2,67,95,549 जना संक्रमित निको भएका हुन्। भारतमा हालसम्म 36,11,74,142 नमुना परीक्षण भएका छन्। भारतमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 3,44,082 पुगेको छ। पछिल्लो 24 घण्टामा 3,380 संक्रमितको मृत्यु भएको छ। मन्त्रालयका अनुसार हालसम्म 22,78,60,317 जनाले कोभिड-19 विरुद्धको खोप लगाएका छन्। अब आर्थिक समाचार। कृषि क्षेत्रलाई आधुनिकीकरण गर्न दाङमा यान्त्रिक उपकरण वितरण गरिएको छ। कोरोना भाइरसका कारण बेरोजगार बनेका युवाहरूलाई कृषि मार्फत स्वरोजगार बन्न र सामूहिक खेती प्रणालीमा जोड्न यान्त्रिक उपकरण प्रदान गरिएको हो। किसानलाई 60 लाख मूल्य बराबरका कृषि यन्त्रका औजार प्रदान गरिएको छ। खेतीपातीको सिजन सुरु भएसँगै दाङको घोराई उपमहानगरपालिकाले 56 जना किसानलाई वितरण गरेको हो। कृषिलाई आधुनिकीकरण गर्दै किसानको जीविकोपार्जन गर्ने उद्देश्यले 30 साधन प्रदान गरिएको छ। कार्यालयले 18 थान पावर टिलर, 30 थान मिनी टिलर, 1 थान धान काट्ने मेसिन, 2 थान रोटाभेटर, 12 थान पम्पिङ सेट र 4 थान पानी तान्ने मोटर उपलब्ध गराएको हो। खेतीपाती गर्दा धेरै जनशक्ति आवश्यक पर्ने हुँदा यसको विकल्पमा यान्त्रिक उपकरण प्रयोग गरी कम जनशक्ति परिचालन गरी धेरै उत्पादन बढाउन यी सामग्री प्रदान गरिएको घोराई उपमहानगरपालिका प्रमुख
नरुलाल चौधरी बताउनुहुन्छ। गोरुले जोत्ने खेत अब हामी बिहानभरि 2-3 दिन लाग्ने खेत अब घन्टा मिनेटमा चाहिँ सकिने स्थिति हुन्छ। अब हाम्रो यहाँ धान मकै गहुँ लगायतको परम्परागत हुने खेतीको साथसाथै फलफुल खेती, तरकारी खेती, माछा पालन लगायत तमाम खालका चाहिँ सम्भावना भएका क्षेत्रमा व्यवसायीकरणतिर लाग्नको लागि म सबै किसान दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु। ग्रामीण बस्तीमा पशु चौपाया चराउने चरीचरण क्षेत्र र घाँसपात नपाइदा अधिकांश किसानहरू गोरु तथा राँगा पाल्न छाडेका छन्। खेतबारी जोत्ने साधन नहुँदा अहिले पनि अधिकांश किसान ट्र्याक्टर तथा पावर टिलरको प्रयोग गर्दै आएका छन्। पावर टिलर प्राप्त गरेसँगै धान मकै र तरकारी खेती गर्न सजिलो हुने किसान सगुनराम चौधरीको भनाइ छ। हामीहरूलाई यो जोत्नको लागि आजभोलि गोरु राँगा पाल्न सकिँदैन। हामीहरू किसानलाई न त चरन छ, अप्ठ्यारो परेर हामीहरू यो ट्र्याक्टर लगेर खेतबारी जोत्नको लागि। यसो त सरकारले कृषिलाई आधुनिकीकरण गर्न विशेष अनुदान दिँदै आएको छ। यसका साथै किसानले कृषिजन्य वस्तुको उत्पादन बढाए स्वदेशमा नै रोजगारको अवसर पाइने देखिन्छ। जनक नेपाली, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। अब खेलकुद समाचार। डडेलधुराको अमरगढी नगरपालिकाले एक वडा एक खेलमैदानको नीति लिई विभिन्न वडामा खेलमैदान निर्माणलाई तीव्रता दिएको छ। यसै क्रममा अमरगढी नगरपालिका 2 को कुसमालीमा खेलमैदानको निर्माण कार्य सुरु गरिएको छ। वडाको 2 लाख र निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमको 8 लाख गरी करिब 10 लाख रुपियाँको लागतमा वडा स्तरको खेलमैदान निर्माण भइरहेको हो। अर्को आर्थिक वर्षमा पर्खालसहित अन्य काम गर्ने वडा नम्बर 2 का अध्यक्ष मनोरथ खडायतले जानकारी दिनुभयो। खेलमैदान नहुँदा अहिले वडा नम्बर 2 का खेलाडीहरू अन्यत्र गएर खेल खेल्न बाध्य भएका थिए। खेलमैदान निर्माण भएसँगै खेलकुदको विकासमा सहयोग पुग्ने खेलाडीहरूले विश्वास लिएका छन्। अब मौसम। पश्चिमी वायु र स्थानीय वायुको सामान्य प्रभावले आज देशभर आंशिकदेखि सामान्य बदली रही पहाडी भूभागका थोरै स्थानहरूमा मेघगर्जन, चट्याङसहित हल्का वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज राति पनि पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। कर्णाली प्रदेश सभाको 8औं अधिवेशन जेठ 24 गतेलाई आह्वान। आगामी आर्थिक वर्षका लागि करिब 30 अर्ब हाराहारीमा बजेट ल्याउने तयारी। नेपालमा एकै दिन कोरोना मुक्त हुने संख्या अहिलेसम्मकै उच्च 8243 जना संक्रमण मुक्त, थप 68 जनाको मृत्यु। जीवजन्तु तथा वनस्पतिलाई जोगाउन पालिकाहरूले भूमिका खेल्न नसकेको सल्यानका स्थानीयको गुनासो। प्रतिकूल गतिविधिले मानवीय जीवनमा समेत असर। भारतमा कोरोना संक्रमण दर घट्दो क्रममा आज करिब 1,21,000 संक्रमित थपिए, थप 3,380 जनाको मृत्यु। र डडेलधुराको अमरगढी नगरपालिकाले विभिन्न वडामा खेलमैदान निर्माणलाई तीव्रता दिँदै खेलकुद क्षेत्रको विकासमा सहयोग पुग्ने विश्वास। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।